आफूले अघि सारेको माग सरकारले सम्बोधन गरेपछि डाक्टर गोविन्द केसीले 27 दिन लामो अनसन तोडेका छन्। नेकपाका नेता सुभाष चन्द्र निम्बन र माथेमा कार्यदलका संयोजक प्राध्यापक केदार भक्त माथेमाले डाक्टर केसीलाई जुस खुवाएर अनसन तोडाएका थिए। सरकारसँगको सहमति पत्रमा डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीका संयोजक तथा शिक्षा मन्त्रालयका सचिव खगराज बरालले हस्ताक्षर गरेका छन्। 27 दिनको अनसनपछि डाक्टर केसी र सरकारबीच बिहिबार सहमति भएको हो। सरकार र अनसनरत डाक्टर गोविन्द केसीबीच चिकित्सा, शिक्षा र स्वास्थ्य विषयमा 9 बुँदे सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सहमति अनुसार राष्ट्रिय चिकित्सा शिक्षा ऐन सुरु भएको मितिले 10 वर्षसम्म काठमाडौँ, ललितपुर र भक्तपुरमा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्नका लागि शिक्षण संस्था स्थापना गर्न आशयपत्र नदिने उल्लेख छ। साथै आशयपत्र प्राप्त गरी पूर्वाधार पूरा गरेका शिक्षण संस्थाका हकमा भने विकल्प खुला राखिएको छ। विश्वविद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो आङ्गिक कार्यक्रम नभएका विषयमा कुनै पनि शिक्षण संस्थालाई सम्बन्धन दिन नसक्ने जनाइएको छ। त्यस्तै एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। यसअघि सम्बन्धन दिइसकेको चिकित्सा शिक्षण संस्थामा सो प्रावधान लागू हुने छैन। काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा भने नीति निर्माण गरी निर्णय गरिने जनाइएको छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।